नमस्कार तपाईँहरूको माझमा आज पुनः पनि एउटा नयाँ विज्ञापन लिएर आएको छौँ र यो विज्ञापन अन्य पनि विभिन्न किसिमको भ्याकेन्सी रहेको छ। त्यही पनि हामी यहाँ मुख्य गरेर स्टाफ नर्स र जनरल नर्सिङ भनेर हुन्छ नि पब्लिक नर्सिङ भनेर त्यसको चाहिँ मुख्य गरेर हामी फोकस गरेर राखेका छौँ। अब चाहिँ लागौँ के छ त विज्ञापनमा। यसै हेर्न सक्छौँ यो प्रदेश लोकसेवा बागमती प्रदेशद्वारा चाहिँ जारी गरिएको विज्ञापन रहेको छ र यसको चाहिँ विज्ञापन मिति 69/9/11 भएको छ र यसको अप्लाई गर्न चाहिँ तपाईँले यो वेबसाइट दिएको छ। यो वेबसाइटको माध्यमबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ र अप्लाई कसरी गर्न कहिलेसम्म गर्न सकिन्छ भन्दाखेरि यो 10/1 तपाईँले सिङ्गल दस्तुरमा गर्न सक्नुभयो भने यो 10/8 तपाईँले डबल दस्तुरमा अप्लाई गर्न सक्नुहुन्छ र यसको एक्जाम चाहिँ हामीले काठमाडौँमा गएर दिनुपर्ने हुन्छ होइन बागमती प्रदेशको छ यसमा हेटौडामा गएर तपाईँले एक्जाम दिन सक्नुहुन्छ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला हामीको च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरी आफ्नो साथीसँग सेयर गर्नुहोला किनकि तपाईँहरूको अडियन्स अरू अडियन्सभन्दा कम छ र तपाईँहरूले हामीलाई लाइक गरेर भिडियोलाई सेयर गरेर सहयोग गर्नुभयो भने तपाईँहरूको फ्युचरमा पनि कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। अब लागौँ विस्तृत जानकारीतर्फ। यसमा हामीले अगाडि नै भन्यौँ कि यसमा अन्य पनि भ्याकेन्सी रहेको छ। त्यही पनि हामी तपाईँलाई पब्लिक हेल्थ नर्सिङ र स्टाफ नर्सको बारेमा मुख्य गरी जानकारी गराउन गइरहेछौँ। त्यसको लागि हामी तल गइरहेछौँ, यसरी हेरिरहेछौँ। यहाँ रहेको छ विज्ञापन नम्बर 48-50 हेर्न सक्छौँ। यहाँ स्वास्थ्य जनरल नर्सिङ भनेर छ, स्टाफ नर्स यहाँ हेर्न सक्छौँ, जुन कि खुल्लामा 8 सिट रहेको छ, महिलामा 3 सिट, आदिवासी जातिमा 1 सिट गरी जम्मा 8, 3, 11, 12 सिट यहाँ हेर्न सक्छौँ स्टाफ नर्समा रहेको छ भने। यसैको साथसाथै हामी यसरी हेर्न सक्छौँ 51 र 52 नम्बरमा स्वास्थ्य कनिष्ठ, त्यसपछि पहेन पब्लिक हेल्थ नर्सिङ भनेर यहाँ हेर्न सक्छौँ, पब्लिक हेल्थ नर्सिङ भनेर यसमा पनि 9 खुल्लामा र 1 महिलामा गरी 10 सिट रहेको छ। अर्थात् यो कुल स्टाफ नर्सकोले अप्लाई गर्न मिल्ने गरी यति सङ्ख्यामा चाहिँ हामी हेर्न सक्छौँ यो भ्याकेन्सी रहेको छ र यो चाहिँ बागमती प्रदेशद्वारा निकालिएको भ्याकेन्सी रहेको छ। साथसाथै अरू के जानकारी गराउँ भने यसको एक्जाम डेट पनि हामी सँगसँगै दिएको छ होइन। तपाईँले प्रदेश नम्बर एकमा लुम्बिनी प्रदेशमा भर्नु भएको छ भने यसमा पनि भर्न नछोड्नुहोला। यहाँ हेर्न सक्छौँ 12/18 दिनको 1 चाहिँ प्रथम पत्र हुन्छ भने सोही दिन नै होइन दिनको 2:15 चाहिँ द्वितीय पत्र हुन्छ होइन। हामीले 2 पत्र दिनुपर्छ एक्जाम, त्यसैले 12/18 प्रथम पत्र नै हुन्छ 1 र त्यही दिन नै 2:15 द्वितीय पत्र हुन्छ, हामीले जानकारी पाइरहेको। अब चाहिँ यसमा भर्नको लागि के चाहिँ गर्नुपर्छ, यो त भयो स्टाफ नर्सको। अब चाहिँ पब्लिक हेल्थ नर्सिङको हेर्दाखेरि 12/17 एक दिन अगाडि चाहिँ 3:15 प्रथम पत्र र 4:30 चाहिँ द्वितीय पत्र इक्जाम हुन्छ भनेर हामीले जानकारी राख्नु पऱ्यो। अब चाहिँ यसमा भर्नको लागि के चाहिन्छ भन्दाखेरि यसो हेर्न सक्छौँ, यो भर्नको लागि तपाईँले एसइई पछि होइन एसइई पछि तपाईँले 3 इयरको होइन डिप्लोमा हुन्छ नि, डिप्लोमा अफ नर्सिङ भन्छ, नर्सिङ हो त्यो चाहिँ तपाईँले पढेको हुनु पऱ्यो मिनिमम होइन। त्यसपछि तपाईँले बिएन गर्नुभएको छ त्यसको लागि पनि तपाईँले भर्न सक्नुभयो यसमा, र तपाईँको एज 18 पुरा भएर होइन 45 ननाघेको हुनुपर्छ, र तपाईँले यस यो भ्याकेन्सी चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। मैले माथि देखाएको थिएँ अनलाइन, त्यहीँबाट तपाईँले चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुन्छ अथवा बागमती प्रदेशको लोकसेवा आयोग चाहिँ सर्च गर्नुभयो भने लोकसेवा आयोग सर्च गर्नुभयो त्यहाँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अनलाइनबाट नै यसको पेमेन्ट होइन यो पेमेन्ट पनि अनलाइनबाट गर्न सक्नुहुन्छ। र अब यसको सिलेबसहरू कसरी डाउनलोड गर्ने, त्यहाँ दिएको वेबसाइटमा तपाईँले चाहिँ यसको सिलेबस पनि पाउनुहुन्छ, अथवा तपाईँले यही भिडियोको डिस्क्रिप्सनमा एउटा टेलिग्राम च्यानलको लिङ्क होला, त्यसमा जानुहोला र टेलिग्रामको नाम चाहिँ हेर्दाखेरि एजुकेट द ह्युमन भनेर छ, त्यसमा च्यानलमा जानुहोला र त्यो च्यानलमा तपाईँले सबैको चाहिँ यो सिलेबस पनि पाउनुहुन्छ होइन। अझ जानकारी गराउनुभन्दा पहिला तपाईँहरूको यो अडियन्स सानो भएकोले तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीसँग पनि सेयर गर्नुहोला ताकि हामी फ्युचरमा तपाईँहरूको कन्टेन्ट बनाउन सकौँ। ल अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।